ओ गोठाले साथी आइते, के छ हो तिम्रो खबर? म तिम्रो साथी परदेशी, गाउँले भाषामा नक्कली थोरी लाउरे। आज थोत्रिएका सम्झनाका गिद्धहरूले यो मुटु लुची लुची खाइरहन्छन्। मुटु खाइरहने गिद्धहरूलाई भगाउन आज अक्षरका गोलीहरू बसाउँदैछु हो, केवल तिम्रो सम्झनामा। तिम्रो नयनमा अदृश्य शिखरका थुम्काहरूमा पुगिसक्यो भनेर सम्झेका म तिम्रो यौन अवस्थाका ऊ र त्यो बेलाको गोठालो साथी भन्नुपर्दा गाउँभरि बोलाइरहने गुलेली कान्छा, तँलाई याद छ नि? करोडको करोड सम्झिरहेको छु ल। यो वन पाखामा भेडा बाख्रासँग डुलेको यादहरू जिउँदै छ हो अझै। तिमीले त अझै छोडेको छैनौ क्यारे, छोड्नु पनि हुँदैन, नछोड है मित्र। पुरै पाखा देखिने त्यो डाँडोको टुप्पो पुग्दा तल समुद्रको गन्तव्यसम्म पुग्ने एकोहोरो बगिरहेको बुढी गण्डकी देख्दा मेरो सम्झनाहरू पनि आउँछ होला है साथी तँलाई। कहिले नबिर्सिएलास् ल। बौन धर्मलम्बी अर्थात् प्राकृतिक पुजारी म सिमे भूमेलाई मैले पनि मनैदेखि भाकल गरिरहेको छु ल साथी, दूरबाटै। तिम्रो सफलता र सुरक्षाका लागि, ताकि तिम्रो जिउने आधारहरू सपनाका बिरुवाहरूमा खडेरी नपरुन्, कतै नहराउन्, कुनै रोगले नमरुन्, कतै भिरबाट नखसुन्। जङ्गली बाघ, भालु र स्याल अनि चितुवाले केही ननिलुन् भनेर म बेसमरी 1-2-2 हुन् भनेर तिम्रो ती साथी जस्ता इसारा बुझ्ने तर बोल्न नसक्नेहरूप्रति कसैको गिद्दी नजर समेत नजाओस् भनेर मनमने अदृश्य शक्तिका लागि घोरले खसी रातो भाले चढाएको छु ल। मैले पनि हाम्रै बस्तीमाथिको त्यो मन्जु देवी थानमा अनि पर रहेको चिहानहरूको शिरको दोङ्याल कान देवीलाई म तिम्रो साथी हुनुमा यति धेरै गर्व गर्छु कि त्यो सिमाना नै छैन। अल्छीपना भनौँ या फेरिएको समय, आधुनिकता भनौँ या परिवर्तनको समय, बेरोजगार भनौँ या देखिसिकी फुत्त फुत्त युवाहरू सहर झर्दा गाउँ रुङ्ने तिमी एक्लै थियौ। गाउँदेखि युवाहरू मुगलान छिर्दा टुहुरो भयो भनेर गैरी खेत सम्हाल्ने तिमी मात्रै थियौ। मुगलानमै बेसरी रगत पसिना बगाइरहेकाहरूलाई आफ्नो रगत पसिना आफ्नै माटोमा खेती गर्नुपर्छ भनी दृढ सङ्कल्प देखाउने सच्चा गाउँले युवा तिमी मात्रै भेटियो। रगत पसिना बगाउँदा बगाउँदै बेखबर मर्दा आफ्नै माटोमा प्राण त्याग्नुपर्छ भन्ने देशभक्ति पनि तिमी एक्लै देखियो। त्यो सत्कर्म देख्दा म र मेरो मन प्रफुल्लित हुन्छु। विडम्बना, दूरदराजमा अपरिचितहरूको तीखो बोलीको बाण मुटुमा राखेर बाँचेकाहरू देख्दा बर्खे मौसम चाहिँ मन साह्रै बेहाल हुन्छु। बाचा गर ल, तिमीले यस्तो काम कहिल्यै नगर्ला है साथी। जिउने कला त सबैको आफ्नो नै छन् मेरा प्यारा। मानौ तिमी र तिम्रो जिन्दगी हेर्दा आकाश पातालको भिन्नता देख्छु म अरूको ठाउँमा आश्रित हुन्छु, विवश लाचार भएर। अनभिज्ञ छु, थाहा छैन आज या भोलिको यात्रा, तर तिमी आफ्नो माटोमा आफ्नै पानी पँधेरो, डाँडा काँडा, पाखा पखेरोमा रङ्गीचङ्गी पशुपन्छीहरूलाई प्रेम गरी जिरहेका छौ। प्राकृतिकको राजा भनेर अप्रत्यक्ष तिम्रो नजरमा मेरो महलको जिन्दगी होला, तिम्रो बर्क्युलोको जिन्दगी। तर सोच, आखिर पीडा समानान्तर छ साथी। अहिलेलाई यति बुझ्नु ल। तिम्रो विचारहरू कहिले नबदलिउन्, तिम्रो सच्चा प्रेरणात्मक मार्गहरू कहिले नफेरिउन्, तिम्रो नजरहरू लोभ लालचमा कहिले नपरुन्। बाँकी बात भेटमा ल। बाई बाई, तिम्रो साथी गुलेली कान्छा। मैले भर्खरै वाचन गरेको कविता थियो कविता गोठाले साथी, र यस कविताका लेखक हुनुहुन्छ कवि राजन घले।